आजको क्लासमा हामी केही मिक्स क्वेसनहरू लिएर आएका छौँ र यो मिक्स क्वेसनहरू विशेष गरी क्लास 10 सँग रिलेटेड, त्यस्तै इन्टर्न प्रिपरेसन र अरू इक्जामको लागि पनि रिलेटेड क्वेसनहरू छन् र जति पनि पार्टिसिपेट स्टुडेन्ट हुनुहुन्छ प्र्याक्टिस गर्ने र कमेन्ट गर्ने र आन्सर दिने काम गर्नु होला र अप्सन चुज गर्ने काम पनि हुन्छ। र पहिलो क्वेसन छ the population of a village the population of the village in 2074 BS was 20,000 and the increase rate is 10%. Find the growth population in 2077 BS, right? 2077 BS. No. 2074 BS BC BS 2074 मा 20,000 पपुलेसन थियो भने 2077 मा कति पपुलेसन भयो, कति बढ्यो, त्यो पपुलेसन निकाल्न पर्यो। ग्रोथ अथवा इन्क्रिज पपुलेसन निकाल्ने। यहाँ अप्सन छ 4,620, 5,620, 6,620 एन्ड 6,000। अब हामी यसलाई कम्पाउन्ड ग्रोथबाट गर्न सक्छौँ किनभने प्रत्येक वर्षको जोडिँदै जानु पर्यो। टाइम हामीसँग कति भयो, टाइम चाहिँ 74 अनि 75 76 77 टाइम 3 इयर्स भयो। इनिसियल पपुलेसन कति छ 20,000 छ। भनेपछि फाइनल पपुलेसन हाम्रो 3 वर्ष पछाडिको पपुलेसन निकाल्ने पिटी पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी। भनेपछि पी हाम्रो पी कति छ, इनिसियल पपुलेसन 20,000 हैन, अनि 1 प्लस रेट कति हो, इट इज इन्क्रिज बाई 10%, 10 अपन 100 एन्ड टाइम इज 3 इयर्स। कति भयो 20,000 मल्टिप्लाई बाई, अब यसलाई म डाइरेक्ट गर्छु, 0 क्यान्सल, 1 अपन 10 0.1, 1.1 होल कि भनेपछि 1.331 1.331 मल्टिप्लाई 20,000 गर्दा कति आयो 26,620 यो आयो हैन, 26,620। अब यसबाट अब हामी यसको ग्रोथ पपुलेसन कतिले बढ्यो त भन्दाखेरि 26,620 भयो, इनिसियल चाहिँ 20,000 भयो, इट इज इन्क्रिज बाई कति 6,620 योबाट हो, यो चाहिँ माइनस गर्न पर्यो। अप्सन सी इज द करेक्ट एन्सर। ल सौगात प्रशान्त ठिक छ, एन्सर मिलेको छ। ठिक छ, त्यसपछि अर्को अब यो लङ टाइप, अलि लङ टाइपको क्वेसन छ। यसलाई यो खास गरी अब्जेक्टिभ क्वेसन भन्दा पनि सल्भ गर्नुपर्ने क्वेसन छ। अर्को क्वेसन हेरौँ। द प्रेजेन्ट एज अफ मदर इज equal to the square of the age of her daughter after 1 year. The present age of a mother is equal to the square of the age of her daughter after 1 year. If the age of daughter in 10 years hence will be 1 year less than the age of her mother in 10 years ago. Then find their present age.
अब यिनीहरूको अहिलेको एज कति हो त दुईटैको निकाल्न पर्यो प्रेजेन्ट एज यसको हेरे अप्सन ए 26 and 3 अप्सन बी 25 and 4 अप्सन सी 23 and 6 अप्सन डी 24 and 5 ल अब यो क्वेसन द प्रेजेन्ट एज अफ मदर इज इक्वल टु द स्क्वायर अफ द एज अफ हर डटर्स आफ्टर 1 year if the age of daughter in 10 years hence will be 1 year less than the age of her mother in 10 years ago then find their present age अब यसमा अप्सन कति छ 26 and 3 25 and 4 अनि 23 and 6 and 24 and 5 अब यसको हेरौँ है यहाँ अब यो इक्वेसनबाट जान पर्यो अब प्रेजेन्ट एज अफ मदर एक्स गऱ्यो भने जस्तै मदरको प्रेजेन्ट एजले एक्स गऱ्यो भने डटरलाई हामी वाइ गर्न सक्छौँ अब यसबाट इक्वेसन आन्सर आइसक्यो होइन अप्सन बी भनेर आन्सर आइसक्यो अब यसलाई सल्भ गरेर चेक गरौँ के छ भने मदर इज इक्वल टु द स्क्वायर अफ द एज अफ अ डटर आफ्टर 1 year 1 वर्ष पछाडिको डटरको एजको स्क्वायरसँग अहिलेको मदरको एज इक्वल छ भनेपछि अहिलेको मदरको एज एक्स भयो 1 वर्ष पछाडिको डटरको एज वाइ प्लस 1 भयो यसको स्क्वायरसँग इक्वल छ भनेपछि एक्स इक्वल टु कति आयो वाइ स्क्वायर प्लस 2y प्लस 1 हैन वाइ स्क्वायर प्लस 2y प्लस 1 एउटा इक्वेसन यो भयो अब यसरी गर्दा अर्को हेरौँ अब इफ द एज अफ डटर इन 10 years since डटरको 10 years पछाडिको भनेपछि त डटरको अहिले y छ 10 years since कति हुन्छ y प्लस 10 हुने भयो will be 1 year less than the age of her mother in 10 years ago 10 years ago भनेपछि के गर्न पर्यो सबट्र्याक्ट गर्न पर्यो -10 यो भन्दा यो के हुन्छ 1 ले कम हुन्छ भनेपछि त यो इक्वल गराउन के गर्न पर्यो +1 गर्न पर्यो अब यसबाट इक्वेसन के भयो x इक्वल टु यसलाई ट्रान्सफर गर्यो भने y इक्वल टु 10 11 यताको 10 आउँदा 21 अर्को इक्वेसन गराए भनेपछि अब इक्वेटिङ फर्स्ट एन्ड सेकेन्ड इक्वेसन फर्स्ट र सेकेन्ड इक्वेसनलाई इक्वेटिङ गरौँ म यो इक्वेसनलाई माथि सल्भ गर्छु अब यहाँ सल्भ गर्दा हेरौँ कति भयो x इक्वल टु y स्क्वायर प्लस 2y प्लस 1 अनि x इक्वल टु y प्लस 21 भनेपछि y स्क्वायर प्लस 2y प्लस 1 इक्वल टु 2 सरी y हो यो y प्लस 21 हैन x इक्वल टु छ यहाँ पनि x इक्वल टु छ इक्वेटिङ गरियो कति भयो y स्क्वायर प्लस 2y प्लस y माइनस सरी प्लस y भयो हैन यहाँ 2y माइनस y भयो अनि यसलाई ट्रान्सफर गर्यो भने -21 हुन्छ भनेपछि -20 भयो हैन 1 सँग एड गर्दा इक्वल टु 0 अब फ्याक्टर गर्यो भने कति आयो y स्क्वायर प्लस 5y माइनस 4y माइनस 20 इक्वल टु 0 फोटोमा लगे अब कमन कति आयो y प्लस 5 अनि माइनस 4 कमन यहाँ कति y प्लस 5 इक्वल टु 0 भनेपछि यहाँ y को भ्यालु एउटा के आउने भयो y माइनस 4 इक्वल टु 0 हुन्छ अर्थात् y इक्वल टु 4 अर्को चाहिँ -5 हुने भयो हैन अब यसरी गर्दा हेर्न पर्यो हामी y को भ्यालु 4 आयो हैन यो नेगेटिभ त एज भएन y को भ्यालु 4 आयो अब हामी फर्स्ट इक्वेसन ल राख्यौ भने y प्लस 1 गर्दा कति भयो 5 भयो हैन y प्लस 1 गर्दा 5 भयो न 5 स्क्वायर इक्वल टु 25 x को भ्यालु कति आयो 25 आयो y को भ्यालु 4 आयो x को भ्यालु 25 आयो अनि रिक्वायर्ड एज अफ द मदर एन्ड डटर कति रहेछ 25 एन्ड 4 इयर्स अप्सन बी इज द करेक्ट आन्सर अलरेडी यो आन्सर आइसकेको छ अब नेक्स्ट यस्तै लङ टाइप क्वेसन अर्को यो कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड क्वेसन छ यस्तै ल हेरौँ के छ भने कम्पाउन्ड इन्ट्रेस्ट on a sum of money for 3 years 2 years है
2 years compounded annually is rupees 16,800. The compound interest on a sum of money for 2 years compound annually is 16,800. Simple interest on the same sum for the same time is rupees 16,000. Find the sum and the rate of interest प्रिन्सिपल नै निकाल्नु पर्यो अनि रेट अफ इन्ट्रेस्ट पनि निकाल्नु पर्यो। यसको अप्सन ए 60,000 and 10%, ऑप्शन बी 80,000 and 10%, ऑप्शन सी 80,000 and 5%, ऑप्शन डी 70,000 and 5%। ल अब यसलाई क्याल्कुलेसन गर्ने। द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी फर 2 years कम्पाउन्ड एनुअली इज 16,800। आन्सर आइसक्यो। ल ठिक छ। 16,800 भनेको कति छ भने 2 years को कुनै एउटा प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्ट कति आयो 16,800 छ। फेरि त्यही टाइमको सिम्पल इन्ट्रेस्ट कति छ 16,000। सेम रेटले हो 16,000 छ भने त्यो रेट कति हो र प्रिन्सिपल कति हो त्यो निकाल्नु पर्यो। अब हामी यसलाई डाइरेक्ट क्याल्कुलेसन गर्दा दुईटा इक्वेसनबाट यो इक्वेसनबाटै सल्भ गर्नु पर्यो। भनेपछि अब कम्पाउन्ड इन्ट्रेस्टको लागि राख्यो भने एउटा फर्मुलाबाट इक्वेसन राख्यो भने कम्पाउन्ड इन्ट्रेस्ट हैन इयरली टी टाइम्स 1 + r/100 पर टी - 1 गर्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट यहाँ 16,800 छ। अब यसको फर्मुला के कम्पाउन्ड इन्ट्रेस्टको टी टाइम्स 1 + r/100 टाइम कति छ यहाँ 2 - 1 यसरी राखेँ। त्यस्तै अब सिम्पल इन्ट्रेस्ट कति छ 16,000। यसको फर्मुला हेरौँ 16,000 छ सिम्पल इन्ट्रेस्ट टी टाइम्स r/100 हैन टी टाइम्स टी 2 years हो रेट छैन अपन 100 हो। यहाँ दुईटा इक्वेसन भयो। त्यो हुँदा अब के गर्ने डिभाइडिङ इक्वेसन फर्स्ट बाई सेकेन्ड यसरी डिभाइड गरौँ। यसरी गर्न पाइयो 16,800 डिभाइड बाई 16,000 गर्दा कति आउँछ 1.05 आउँछ हैन। यो र क्यान्सल। अब हामी के गर्ने भने 1 + r/100 पर 2 - 1 फैक्टराइज बाई युजिङ फर्मुला a² - b² a + b a - b गर्ने 1 + r/100 + 1 अनि 1 + r/100 - 1 हैन a + b a - b गराएँ अनि यहाँ कति 2 × r/100। अब के गरौँ 2 × 1.05 गर्दा 2.1 होला हो। अनि सी 1 + 1 2 हैन प्लस r/100 2 + r/100 + 1 - 1 क्यान्सल मल्टिप्लाई r/100 अनि यो 2 क्रस मल्टिप्लाई भइसक्यो अनि डिनोमिनेटर r/100 एरे क्यान्सल गर्दै कति भयो 2.1 = 2 + r/100 ट्रान्सफर गरौँ 2.1 - 2 गर्दा 0.1 = r/100 0.1 मल्टिप्लाई 100 गर्दा कति 10 = r अनि सी रेट कति रहेछ रेट r = 10%। यो चाहिँ मिल्यो 10% रेट रहेछ। अब हामी टु फाइन्ड द प्रिन्सिपल पुटिङ भ्यालु अफ r इन एनी वान इक्वेसन जुनमा राख्न पनि पाइन्छ। हामी यो सेकेन्डमा राख्ने नि भयो फर्स्टमा राख्ने नि भयो। जस्तै सेकेन्डमा राख्यौँ भने अब r को ठाउँमा कति राख्ने 10 राख्दिने हैन अनि 16,000 = p × 2 × 10/100 हैन। यो भयो हैन मैले सेकेन्डमा राखेँ 0 0 क्यान्सल
2 5 the 10 or 16,000 multiplied by 5. 16,000 multiplied by 5 equal to 80,000 equal to P. Therefore, principal is 80,000. And this is principal 80,000 rate of interest 10%. यो चाहिँ यो लङ क्वेसन हो। यो अब्जेक्टिभ क्वेसन भन्दा पनि यसलाई हामी 4 मार्क्सको क्वेसन लङ क्वेसन सल्भ गर्ने क्वेसनै हो। यो सल्भ गर्नै पर्यो। अब यहाँ चाहिँ यो अब्जेक्टिभ क्वेसनमा राखे पनि यो अब्जेक्टिभमा सोध्न मिल्ने क्वेसन चाहिँ होइन। त्यसपछि नेक्स्ट क्वेसन सल्भ root x minus 8 equal to 2 upon root x minus 8. Solve. Find the value of x. X को value कति आउँछ? यो बुझियो होला, यो x हो है। हेर्दाखेरि अलि देखिन्छ। x यो पनि x हो। root x minus root under x minus 8 equal to 2 upon root under x minus 8. Solve and find the value of x. Option A is 9. Option B is 8, option C is 6 and option D is 12. कति आउँछ? अब यसलाई क्याल्कुलेसन गर्न हेर्न पर्यो र यो अप्सन मध्ये कुन मिल्छ, नमिल्यो अब के आउँछ यो हेरौँ। यसलाई सल्भ गर्ने। अब यसलाई सल्भ गर्न के गर्नु पर्यो? यो अंडर रूट x माइनस 8 क्रस मल्टिप्लिकेसन, हामी क्रस मल्टिप्लिकेसन गर्न पर्यो। रूट अंडर रूट x माइनस 8 ले यो दुईटैलाई मल्टिप्लाई गर्न पर्यो नि। ल भनेपछि कति? अंडर रूट x माइनस 8 इन्टु x गर्दाखेरि x मल्टिप्लाई x माइनस 8 हो हैन। यसले यसलाई हो नि त रुट भित्रै मल्टिप्लाई हो। रुट भित्रै कति आउँछ? अंडर रूट x स्क्वायर माइनस 8x आउँछ। यसले यसलाई मल्टिप्लाई गर्दा है x स्क्वायर माइनस 8x भयो। अनि त्यसपछि हेरौँ अंडर रूट x माइनस 8 मल्टिप्लाई अंडर रूट x माइनस 8 अंडर रूट x माइनस 8 मल्टिप्लाई अंडर रूट x माइनस 8 गर्दा यो रुट है, यो रुटमै रहन्छ। यो कति भयो? यसको रुट हट्यो माइनस कति हुने भयो? x माइनस 8। यो होल स्क्वायर भयो नि त हैन, रुट हट्यो तर अगाडिको माइनस माइनसै राखेँ मैले, इक्वल टु 2 छँदैछ। अब हेरौँ अंडर रूट x स्क्वायर माइनस 8x। अब होल ट्रान्सफर गर्यो भने के हुन्छ? 2 प्लस x माइनस 8 हुन्छ हैन। 2 प्लस x माइनस 8 हुन्छ। होललाई ट्रान्सफर गरेँ है मैले, भनेको माइनस यो ब्राकेटमा छ x माइनस 8। यसो गर्दा और अंडर रूट x स्क्वायर माइनस 8x इक्वल टू कति भयो त? x माइनस 6 हैन, 2 माइनस 8 6। अब स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड गरेपछि यसको पनि स्क्वायर भयो यसको पनि स्क्वायर हो हैन, दुईटैको स्क्वायर हुन्छ नि त। यो स्क्वायर भयो भनेपछि रुट हट्छ। x स्क्वायर माइनस 8x इक्वल टू यसलाई a माइनस b होल स्क्वायरको फर्मुला कति भयो? x स्क्वायर माइनस अब 2ab गर्न पर्यो, 12x भयो है, 12x हो न 2ab प्लस b स्क्वायर गर्दा कति? 36। x स्क्वायर x स्क्वायर क्यान्सल गरौँ। यो माइनस 8x माइनस 12x ट्रान्सफर गरेर कति भयो? प्लस 12x गर्दा 4x आयो इक्वल टु 36 और x इक्वल टु कति आयो? 36 अपन 4 इज 9। अब यहाँ हामीले अरु चेक गर्न परेन, यहाँ जुन भ्यालु आएको छ त्यो हेर्न पर्यो। अप्सन ए आन्सर इज 9, यो 9 नै हो अप्सन ए। अप्सन ए इज करेक्ट आन्सर 9। ल ठिक छ, सौगात लामिछानेको प्रशान्तको पनि आन्सर आएको छ है। ठिक छ, नेक्स्ट त्यसपछिको क्वेसन अब हेरौँ। त्यसपछि अर्को क्वेसन, इक्वेसन रिलेटेड क्वेसन रहेछ यो पनि। इन अ फ्र्याक्सन द न्युमेटर is 1 less than the denominator. In a fraction the numerator is 1 less than the denominator if 1 is added to the numerator and
and 5 to the denominator. Denominator, the fraction becomes 1 upon 2. Find the original fraction. Find the original fraction. In a fraction, the numerator is 1, 1 less than the denominator. If 1 is added to the numerator and 5 is to the denominator, the fraction becomes 1 upon 2. The original fraction is option A 2 upon 3, option B 3 upon 4, option C 4 upon 5, and option D 5 upon 6. Which one is correct option or answer? अब हामी कुन हुन सक्छ यो इक्वेसन सल्भ गरेर हेर्न पर्यो। अब न्युमेटर एन्ड डिनोमिनेटर भनेपछि यो फ्र्याक्सन अनि न्युमेटर डिनोमिनेटर हुने भयो। लेट द न्युमेटर आन्सर आइसकेको छ हैन। ल यसको न्युमेटरलाई x मान्यो भने डिनोमिनेटरलाई के मान्न पर्यो y हैन। न्युमेटर लेट द न्युमेटर इज x एन्ड डिनोमिनेटर बी y। सौगात प्रशान्त दुवैजनाको एन्सर आइसक्यो। ल ठिक छ। अब हेरौँ यसको न्युमेटर x हो भने कति एन्सर 4 upon 5 हैन। 4 upon 5 अप्सन सी भनेर आइसक्यो। अब यो कसरी भयो भने यसको न्युमेटर x हो भने डिनोमिनेटर y हुँदाखेरि के भनेछ 1 लेस देन द डिनोमिनेटर। डिनोमिनेटर भन्दा न्युमेटर 1 ले कम छ। यहाँ यो डिनोमिनेटर हो यो न्युमेटर मानियो भने यो फ्र्याक्सन त x upon y भयो। यो फ्र्याक्सन रिक्वायर्ड फ्र्याक्सन x upon y हुन्छ। त्यो हुँदा के हुने भयो भने y minus x equal to 1 हुनु पर्यो के एउटा इक्वेसन। किनभने न्युमेटर इज 1 लेस देन द डिनोमिनेटर। डिनोमिनेटरबाट न्युमेटर सब्ट्र्याक्ट गर्दा 1 भयो। अब के भनेको छ इफ 1 इज एडेड टु द न्युमेटर एन्ड 5 इज टु द डिनोमिनेटर भनेपछि x प्लस 1 गर्यो डिनोमिनेटर y प्लस 5 गर्यो द फ्र्याक्सन बिकम्स 1 upon 2। अब यसलाई सल्भ गरौँ। यसलाई क्रस मल्टिप्लिकेसन गरे 2x प्लस 2 इक्वल टु y प्लस 5 गर्दा 2x अब यसलाई ट्रान्सफर गरेँ मैले प्लस y माइनस y प्लस 5 प्लस 2 गर्दा माइनस 2 गर्दा 3 हैन। यो इक्वेसन सेकेन्ड। सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड भनेपछि y माइनस x इक्वल टु 1 2x माइनस y इक्वल टु 3 यी दुईटालाई एडिङ गरियो भने के आउँछ र क्यान्सल भइहाल्यो प्लस y एन्ड माइनस y 2x माइनस x कति x 3 प्लस 1 4 भ्यालु अफ x इक्वल टु 4। अब x को भ्यालु 4 आयो भने हामी जुनमा ल राख्दा पनि हुने भयो। फर्स्टमा ल राख्यो भने के हुन्छ पुटिङ भ्यालु अफ x इन इक्वेसन फर्स्ट y minus 4 equal to 1 therefore y equal to 5। the required fraction is numerator is 4 and denominator is 5। required fraction is 4 upon 5। option C is the correct answer। equation related हैन यो क्वेशन। next solve sin 2 theta plus cos theta equal to 0। यो theta less than equal to 180 degree है ल। यो छ 180 भन्दा तलको भ्यालु आउनु पर्यो यसमा। यसमा अप्सन कति छ भने 90 डिग्री त्यसपछि 210 डिग्री ऑप्शन बी 90 डिग्री 45 डिग्री ऑप्शन सी 45 डिग्री 60 डिग्री अनि डी नन। ल अब यसलाई सल्भ गर्ने sin 2 थीटा प्लस cos थीटा इक्वल टु 0। sin 2 थीटा प्लस cos थीटा इक्वल टु 0। अब यसलाई सल्भ गर्न पर्यो कति हुने हो sin 2 थीटा 2 sin थीटा cos थीटा प्लस cos थीटा इक्वल टु 0। cos थीटा 2 sin थीटा प्लस 1 इक्वल टु 0 भयो हैन। cos थीटा कमन लियो भनेपछि आइदर cos थीटा इक्वल टु 0। अब के हुने भयो आइदर cos थीटा इक्वल टु 0 हैन और 2 sin थीटा प्लस
प्लस 1 इक्वल टू 0। अब यसमा cos थीटा इक्वल टू 0 अनि 2 sin थीटा प्लस 1 इक्वल टू 0 गर्दाखेरि sin थीटा इक्वल टू कति आउँछ -1/2। अब यो भ्यालु हेर्न पर्यो cos थीटा cos 0। अब यहाँ 0 आउनलाई cos कतिको भ्यालु 0 होला cos कतिको भ्यालु 0 हुन्छ के अरे cos 90 हैन sin 0 भएपछि cos 90 भयो। हामी त्यसरी हेर्न पर्यो हैन। त्यसपछि अब अर्को अनि त्यसपछि यहाँ त 180 भन्दा तल अरु जाने अरु पोजिटिभ हुने कहाँ छ सेकेन्ड क्वाड्रन्ट के अरे थर्ड फोर्थ क्वाड्रन्टमा जान सकिएन हैन। अब यो भ्यालु हेरौँ है। यहाँ यो अप्सन के हुन्छ एन्सर कुन हुन्छ त्यो हेर्न पर्यो है। अलि गतिले हेरौँ अप्सन मिलेको छैन त्यहाँ पनि क्लियर हुन पर्यो। हामी अप्सन मिल्यो कि मिलेन यसको भ्यालु हामी धेरै निकाल्न सक्छौँ। धेरै भन्नाले अनलिमिटेड भ्यालु त हैन। जस्तै कस का नि दुईटा भ्यालु निकाल्न सकिएला साइन का दुईटा सकिएला किनभने sin थीटा -1/2 जस्तै हामी 30 डिग्री राख्यो भने हैन 30 डिग्री राख्यो भने नेगेटिभ कहाँ हुन्छ त। अब cos को भ्यालु sin को भ्यालु नेगेटिभ हुने भनेको कहाँ हुने भयो थर्ड क्वाड्रन्ट र फोर्थ क्वाड्रन्टको भ्यालु हेर्न पाइन्छ। अब यहाँ हेरी यो भ्यालु छ नि यो भ्यालु चाहिँ हाम्रो कतिको दिएको छ थर्ड क्वाड्रन्टको भ्यालु दिएको छ। अब यहाँ अप्सनमा यो 90 मिलेको छ यहाँ पनि मिलेको छ तर यताको कुरा मिलेको छैन। अब हुन पर्ने के छ भने जस्तै यो रेन्जलाई 360 भन्दा तल दियो भने यो अप्सन मिल्छ है। यो रेन्जलाई 360 भन्दा तल दियो भने त्यो अप्सन मिल्न सक्छ है हैन त्यो मिल्छ। अब यहाँ अप्सन मिलेन किनभने यो रेन्ज 360 भन्दा तल दिएर हामी यो हेर्न सक्छौं है। त्यसो हुँदा अब यसमा 90 हेर्दा 45 खै त अब 45 अब sin 45 निकाल्नलाई त जस्तै एउटा मात्रै अप्सन भएको यो पनि मिल्थ्यो। फेरि अप्सन यहाँ दुईटा छ 90 मात्रै हुँदा यो पनि मिल्थ्यो हैन। अब त्यसो हुँदा हामी अप्सनमा कुनैमा पनि उपयुक्त अप्सन आएन है किनभने यो रेन्ज हुन भएन के यो रेन्ज नभएको भए हामी यही अप्सन हुन्थ्यो है। यो रेन्ज थिएन भने हामी यही अप्सनमा जान्थ्यौँ यसैबाट हुन्थ्यो। यो रेन्ज दिएको हुँदा यसको अप्सनलाई उपयुक्त अप्सन भएन। एन्सर त यहाँ पनि मिल्ने छ यसमा पनि मिल्ने छ हैन तर फेरि अर्को एन्सर नमिल्ने छ। त्यो हुँदा उपयुक्त अप्सन चाहिँ यो भएन। यसलाई सल्भ गरी मात्रै हेरौँ है। ल ठीक छ। त्यसपछि अर्को क्वेसन the shaded region of the figure the shaded region of the figure is एउटा फिगर छ यसको shaded region ले के डिनोट गर्छ यो यानी यो ए यो बी यो सी छ अनि यहाँ shaded गरेको छ यो यसरी shaded गरेको छ। अब यसको अप्सन के हो अप्सन ए बी कम्प्लिमेन्ट अप्सन बी ए माइनस बी अप्सन सी ए इंटरसेक्शन बी इंटरसेक्शन सी अप्सन डी बी माइनस ए इंटरसेक्शन बी माइनस सी इंटरसेक्शन बी। ल यो मध्ये कुन उपयुक्त अप्सन होला। यहाँ ए बी सी तीनवटा सेट दिएको छ ए र बी सँग के अरे ए र सी यो बी सँग इंटरसेक्शन भएको छ बी मा आएर इंटरसेक्शन भएको छ तर फेरि ए र सी इंटरसेक्टेड ओभरल्यापिङ हैन ए र बी ओभरल्यापिङ हो बी र सी ओभरल्यापिङ हो। अनि अब यो अप्सन मध्ये बी कम्प्लिमेन्ट हो कि ए माइनस बी हो कि ए इंटरसेक्शन बी इंटरसेक्शन सी हो कि अनि बी माइनस ए इंटरसेक्शन बी माइनस सी इंटरसेक्शन बी हो कुन हो यो अप्सन चुज गर्न पर्यो। अब हेरौँ है त आन्सर आएको छैन हैन यसलाई चेक गरौँ। बी कम्प्लिमेन्ट भन्दा त्यो बी भन्दा बाहिरको अनि बी भन्दा बाहिर छैन स्याडेड बी मै छ यो कुरो मिलेन। अब ए माइनस बी भन्यो भने के हुन्छ ए माइनस बी भन्यो भने ए को इलिमेन्ट तर बी मा नपरेको भनेपछि यता स्याडेड हुनु पर्छ। फेरि यहाँ सी पनि छ। अब ए इंटरसेक्शन बी इंटरसेक्शन सी भन्यो भने के हुन्छ तीनटैको कमन हो तीनटैमा कमन हेर्न पर्यो तीनटैको कमन यहाँ कुनै पनि दिएको छैन
छैन, त्यस्तो कमनै छैन। भनेपछि बी माइनस ए इन्टरसेक्सन बी माइनस सी इन्टरसेक्सन बी भनेपछि के भयो, यो बीबाट ए इन्टरसेक्सन बीलाई नि हटायो, सी बी इन्टरसेक्सन सीलाई पनि हटायो कि, यो दुईटै भाग हट्यो नि त। भनेपछि ओन्ली के रह्यो, यो बी मात्रै रह्यो नि त यहाँ भित्रको। त्यो हुँदा यो के भयो, बी माइनस ए इन्टरसेक्सन बी माइनस सी इन्टरसेक्सन बी। त्यो हुँदा डी इज द करेक्ट एन्सर, निमेश गिरी राइट एन्सर मिलेको छ। त्यस्तै अर्को क्वेसन, if b equal to 5 then number of b equal to what? यो इम्पिडी सेट है, b equal to इम्पिडी सेट हैन। अब यहाँ नम्बर अफ b equal to what? अप्सन ए 5, अप्सन बी 0, अप्सन सी 1 एन्ड अप्सन डी नन अफ द एबोभ। ल यो के होला, यसको अप्सन के होला, बी इक्वल टु इम्पिडी सेट, यो इम्पिडी कर्ली ब्राकेट दिएको छ, देन नम्बर अफ बी इक्वल टु वाट, 5, 0, 1, नन। यसको अप्सन के, अब यसलाई सोच्नु पर्यो। इम्पिडी भन्दाखेरि त्यो के हुन्छ, नम्बर अफ इलिमेन्ट, नम्बर इलिमेन्ट के हुने भयो, 0 हुने भयो। ठिक छ, ल सौगात आन्सर करेक्ट आएको छ। नम्बर अफ इलिमेन्ट इक्वल टु 0। यदि इलिमेन्ट नै देखाउने हो भने यहाँ फेरि हामीले इलिमेन्ट रिलेसन देखाउने हो भने 5 0, ल ठिक छ, इलिमेन्टको रिलेसन देखाउने भने 5 हुने भयो हैन। तर यसको नम्बर अफ इलिमेन्ट्स गर्दा कति हुने भयो, 0। अप्सन बी इज द करेक्ट एन्सर। निशानको होला हैन, यो गणेश सेन्चुरी भनेपछि निशान। ल ठिक छ। अब नेक्स्ट क्वेसन, a merchant allows a discount of 10% for cash payment. How much percent above the cost of price must be marked is a goods so as to make a profit of 17% after allowing the discount. A merchant allows a discount of 10% for cash payment. How much percent above the cost price must be marked is good so as to make the profit of 17% after allowing the discount. अब यो लङ टाइप क्वेसन हो। यसको अप्सन छ 20%, अर्को 10%, अर्को 30% अनि अर्को छ कति 40%। ल अब यसलाई क्याल्कुलेट गर्ने अनि आन्सर कति आउँछ भन्ने। उसले डिस्काउन्ट चाहिँ कति दिन्छ, 10% डिस्काउन्ट दिन्छ फर द क्याश पेमेन्ट। हाउ मच पर्सेन्ट एबोभ द कस्ट प्राइस मस्ट बी मार्क्स इज गुड्स भनेको छ। उसको कस्ट प्राइस भन्दा मार्क प्राइस कति पर्सेन्टले बढी हुन पर्यो, त्यसो गर्दाखेरि सो एज टु मेक अ प्रफिट अफ 17%, त्यसो गर्दा उसलाई 17% प्रफिट हुन्छ भनेको मतलब कस्ट प्राइसमा कति पर्सेन्ट थपेर उसले बेच्नु पर्यो भनेपछि मार्क प्राइस कति बनाउनु पर्यो पहिला त्यो हेर्नु पर्यो हैन। आफ्टर अलाउइङ द डिस्काउन्ट भनेको छ, यो 10% डिस्काउन्ट दिएर बेचेको छ हैन उसले। ल अब यसमा खास कुरो के भने उसको मार्क प्राइस कस्ट प्राइस भन्दा
कति पर्सेन्टले बढी छ त्यो निकाल्नु पर्यो के मार्क प्राइस कस्ट प्राइस भन्दा कति पर्सेन्टले बढी छ त्यो निकाल्ने अब यी मध्ये कुन अप्सन हुन्छ र अब हेरौँ है त मार्क प्राइस र कस्ट प्राइसको पर्सेन्टेज डिफ्रेन्ट पर्सेन्टेज निकाल्नको लागि अब हामी एमपी बाटै जानु पर्यो उसको एमपी चाहिँ याक छ हैन सपोज एमपी याक छ भने आन्सर आइसकेको छैन हैन ल उसको एमपी याक छ भने एसपी कति भयो उसले 10% डिस्काउन्ट दिएर बेचेको छ हैन 10% डिस्काउन्ट दिएर बेचेको छ याक्स माइनस 10% अफ याक्स भयो हैन एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्दा याक्स माइनस 10/100 मल्टिप्लाई याक्स 0 क्यान्सल कति हो 9x अपन 10 आयो हैन 9x अपन 10 उसको एसपी हुन्छ अब के गर्न पर्यो रिलेसन हामीले के खोज्नु छ कस्ट प्राइस र मार्क प्राइसको रिलेसन खोज्नु छ त्यसो हुँदाखेरि अब हामी सीपी मा जान पर्यो सीपी मा जान पर्यो व्हेन सेलिङ प्राइस एन्ड प्रॉफिट पर्सेन्ट आर गिवन यहाँ किनभने प्रॉफिट पर्सेन्ट दिएको छ सेलिङ प्राइस यहाँ निकालियो त्यहाँ सीपी भनेको एसपी मल्टिप्लाई 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट हुन्छ हैन यो हैन एसपी मल्टिप्लाई 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट एसपी भनेको 9x अपन 10 मल्टिप्लाई बाइ 100 अनि 100 प्लस प्रॉफिट पर्सेन्ट 100 प्लस प्रॉफिट पर्सेन्ट कति छ 17 छ हैन 17 हैन कति भयो 117 भयो हैन एड गर्दा अब यो 0 0 क्यान्सल भनेपछि कति आयो 90x अपन 117 यसलाई रिड्युस गर्न मिल्छ होला 9 ले रिड्युस गर्न सकिन्छ कि हैन 9 10 द 9 10 अपन 13 10x अपन 13 यो चाहिँ के भयो कस्ट प्राइस आयो अब हेरौं यो कस्ट प्राइस र यो मार्क प्राइस को डिफरेन्स हेर्ने किनभने के भनेको छ हाउ मच पर्सेन्ट एबोभ द कस्ट प्राइस मस्ट बी मार्क भनेको छ हैन यो भन्दा मार्क प्राइस कस्ट प्राइस भन्दा कति पर्सेन्टले बढी हो भनेपछि डिफरेन्स बिट्विन द मार्क प्राइस एन्ड कस्ट प्राइस भनेपछि यहाँ डिफरेन्स कति आयो डिफरेन्स भनेपछि यो दुईटाको डिफरेन्स हेर्न पर्यो x माइनस 10x अपन 13 गर्दा 3x अपन 13 आयो हैन अब डिफरेन्ट पर्सेन्ट कतिले बढी हो त भन्दाखेरि डिफरेन्स अपन कतिले कुनसँग कम्पेयर गरेको कस्ट प्राइससँग कम्पेयर गरेको त्यहाँदा डिफरेन्ट पर्सेन्टेज भनेपछि यो डिफरेन्स 3x अपन 13 अपन कस्ट प्राइस कति 10x अपन 13 मल्टिप्लाई बाइ 100% हैन अब यसलाई रिड्युस गरौँ 13 13 क्यान्सल x x क्यान्सल गर्दाखेरि 10 र 0 र 0 क्यान्सल भयो कति आयो 30% त्यहाँदा कस्ट प्राइस इज 30% मोर देन द सरी मार्क प्राइस इज 30% मोर देन द कस्ट प्राइस भन्दा मार्क प्राइस कतिले बढी रहेछ 30% ले बढी रहेछ यसको एन्सर कुन भयो अप्सन सी भयो अझसम्म अब ल अब उसको मार्क प्राइस के भयो कस्ट प्राइस भन्दा कतिले हुन पर्यो 30% ले बढी हुन पर्यो ल निशानको होला यो राइट एन्सर ठीक छ नेक्स्ट क्वेशन त्यसपछि अर्को क्वेशन हैन in the figure O is the center एउटा यहाँ सर्कल बनाइहालौं O is the center भनेपछि O is the center यो छ यो लाइन दिएको छ यो दुईटा लाइन प्यारलल छ ए यो माथि चाहिँ बी हो यहाँ यो पार्ट बी हो यहाँ जोइन भएको बी अनि यो सी अनि यो डी अनि यो ई भयो यो पोइन्ट ई छ अब यहाँ के निकाल्ने भनेको छ भने इन द सर्कल इन द फिगर विथ द सेन्टर if ED parallel AC and angle EBC 60 degree, angle EBC equal to
60 डिग्री 60 डिग्री find the measure of DEC find the measure of DEC यो है DEC कति हुन्छ यो यसमा अप्सन 10 डिग्री B 20 डिग्री C 40 डिग्री D 30 डिग्री ल यो चाहिँ सर्कल रिलेटेड क्वेसन छ के छ भने AC अब यो O इज द सेन्टर अफ सर्कल भन्दा बित्तिकै AC इज द डायमिटर EBC एंगल 60 डिग्री DEC एंगल कति हो त्यो निकाल्न पर्यो लाइन AC प्यारलल ED यी दुईटा लाइनहरु प्यारलल छ अब हेरौं यो प्यारलल छ भने यसको पनि एप्लाई हुन पर्यो हामी त यहाँ त अब एन्सर खोज्ने हो जसरी आए पनि भयो हैन तर हामी सल्भ गर्दा के गर्न पर्यो यो प्यारलल लाइनको एप्लाई नि हुन पर्यो यो सेन्टर भनेको कुराको पनि एप्लाई हुन पर्यो हैन अब हेर है त जस्तै यो एंगल आउनलाई हेरि यो एंगल चाहियो नि त ACE आयो भने यो आउँछ अब हामी कसरी जान सक्छौं भने यो जोइन गरे नगरे नि यस्तो हो नि त हैन यो त राइट एंगल ट्रायंगल बन्यो नि त AEC इज अ राइट एंगल ट्रायंगल एंगल एट सर्कम्फरेन्स अफ सेमी सर्कल इज 90 डिग्री यो चाहिँ 90 डिग्री आउँछ हैन यो 90 आउँछ अब त्यसपछि हेरौं यो EC यो आर्कमा बनेको यो दुईटा इन्स्क्राइब एंगल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल यो 60 छ भने यो पनि 60 आउँछ हैन यो 60 यो 90 60 90 भनेपछि अब रिमेनिङ एंगल यो कति हुने भयो 30 डिग्री यो 30 डिग्री आयो एंगल ACE इक्वल टु 30 डिग्री एंगल ACE इक्वल टु ECD अल्टरनेट एंगल त्यहाँ त यो एंगल नि कति आयो 30 पर्सन गाउडेल द राइट आन्सर अप्सन डी इज द करेक्ट आन्सर यो सर्ट क्वेशन फर क्लास 10 हैन यो चाहिँ इम्पोर्टेन्ट छ ल अब त्यसपछि अर्को क्वेशन यो धेरै जनाको मिल्छ यो एउटा पजल टाइप क्वेशन छ थिंक एन्ड गिभ आन्सर अब हेर यसमा एउटा बक्स छ बक्स प्लस बक्स इक्वल टु 8 अनि प्लस बक्स अनि माइनस यता प्लस है अनि बक्स इक्वल टु 6 अनि तल इक्वल टु 13 इक्वल टु 8 ल अब यो पजल हो यहाँ कति कति राख्न मिल्छ यो बक्स आई त्यहाँ भन्दा सजिलो होला यो आई म यसलाई आई लेख्ने बक्सलाई यो थर्ड यो फोर्थ कुनमा के हुन्छ त्यो कुरो सम्झिने भन्नाले यो आई मा के राख्दा हुन्छ आई मा के राख्दा हुन्छ आई मा के राख्दा हुन्छ अनि आई मा के राख्दा हुन्छ गर्दाखेरि के हुन पर्यो यो दुईटाको सम फर्स्ट र सेकेन्ड को सम 8 आउनु पर्यो अनि सेकेन्ड र फर्स्ट र थर्ड को सम 13 आउनु पर्यो अनि सेकेन्ड र फोर्थ को सम कति आयो प्लस है सम कति आउनु पर्यो 8 आउनु पर्यो फेरि थर्ड र फोर्थ को डिफरेन्स चाहिँ 6 आउनु पर्यो अब यहाँ कति कति राख्दा हुन्छ अब यो आन्सर सोच्न पर्यो ल यहाँ अप्सन छैन र आन्सर के हुन्छ त्यो म एकछिन सोच्ने टाइम दिएँ र यसको आन्सर सोच्ने र कति कति डिजिट राख्न सकिन्छ अनि अप्सन आन्सर चाहिँ भन्ने लेख्ने ल यो सोच्ने टाइम है यो बक्समा कति हुन्छ यो बक्समा कति हुन्छ यो आफ्नो लजिक हो एनीवे जसरी सोच्न नि सकिन्छ यो बक्समा कति हुन्छ थर्ड बक्समा अनि फोर्थ बक्समा कति हुन्छ के हुन पर्यो फर्स्ट प्लस सेकेन्ड यो 8 आउनु पर्यो फर्स्ट प्लस थर्ड 13 आउनु पर्यो अनि सेकेन्ड प्लस फोर्थ कति आउनु पर्यो 8 आउनु पर्यो फेरि थर्ड माइनस फोर्थ 6 आउनु पर्यो एकछिन टाइम दिए आउला अप्सन दिन दिए त आइहाल्छ यो हैन अप्सन दिने भने भर्खरै भइहाल्छ फेरि अप्सन दिने भने हुन्छ तर अप्सन नदिँदा पनि म एकछिन वेट गरेँ कसैकै आन्सर आउँछ कि त्यसपछि मैले यसलाई
आन्सर फिल गर्छु है। त्यसपछि कति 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 राख्दा मिल्ला सोचेर एकदम सोचेर कुनै एउटा आइडिया मात्रै आयो भने, कुनै एउटा जस्तै फर्स्टको, सेकेन्डको, थर्डको, फोर्थको कुनै एउटाको आयो भने सबै आउन सक्छ यसमा। कुनै एउटा नम्बर सोचेर गर्ने। ल एकछिन अन्त सोच्दै होला। अब यो नम्बरलाई हामी होल नम्बरबाट गर्न पनि सोच्न नि सकिन्छ, अनि डेसिमल पनि हेर्न पनि सकिन्छ है। डेसिमलमा जान पनि सकिन्छ। जस्तै 8 आउनलाई के हुन्छ, हामी त 8 लाई हेर्नलाई के हुन्छ 1 + 7 हैन, एउटा कुरो। 0 + 8 अर्को कुरो हैन, 0 + 8 भयो, अनि 2 + 6 हुने भयो, अनि 3 ल सौगात लामिछाने राइट एन्सर 3.5। अब चेक गर है, म सिरियलले छ नि सौगात, सिरियल छ, म त्यही लेखेँ 3.5, त्यसपछि कति भने 4.5, त्यसपछि कति भने 9.5, त्यसपछि कति भने 3.5। ल यो सौगात लामिछानेको एन्सर हो। अब यसलाई चेक गरौँ, पोइन्टमा पनि राख्न मिल्छ भने ल ठिक छ। अब मिल्यो कि मिलेन? ल ठिक छ ठिक छ। कति 7.5 कति 1 हट्दा 8 भयो, यो ठिक छ हैन, यता मिल्यो है। अनि 3.5 3.5 + 9.5 कति कति 10 13, यो ठिक छ हैन, 13 ठिक छ। अनि 9.5 - 3.5 योबाट यो सब्ट्र्याक्ट गर्दा 6 हो, यो पनि ठिक भयो। अनि 4.5 + 3.5 कति 7 8, ठिक छ। ल थ्याङ्क यू, यो सौगात लामिछानेको आइडिया आएको छ। ल ठिक छ, एन्सर मिल्यो, यही नै हो यसको अप्सन। यसैलाई अप्सन भन्दा नि आन्सर है, आन्सर यही नै हो। ल ठिक छ, सोचेर एन्सर दिएकोमा। अब यस्तै अर्को क्वेसन, फेरि थिङ्क एन्ड एन्सर, सोच अनि एन्सर देऊ। र के अप्सन पजल टाइपको क्वेसन यस्तै सल्भ। ल यो सल्भ है, सल्भ, यसको आन्सर सल्भ गर्ने, आन्सर निकाल्ने। ट्रायंगल प्लस ट्रायंगल इक्वल टु 45, यो चाहिँ सेप रेक्टेंगल हो, प्लस रेक्टेंगल प्लस रेक्टेंगल 24। त्यसपछि मैले यहाँ अर्को फिगर राखेँ, यो कोण हो, इक्वल टु 12। अब यो तीनटा कुरा छ है। अब हेर यसमा, यो फिगरमा यो सम इक्वल टु 45, यो सम इक्वल टु 24, यो सम इक्वल टु 12। त्यसो भने फाइन ट्रायंगल प्लस यो रेक्टेंगल माइनस कोण। ल यो कति हुन्छ, यो एन्सर यहाँ कति हुन्छ? यसको अप्सन पनि छ है। ल अप्सन पनि छ, पहिला आन्सर सोचौँ। अप्सन म दिइनँ यसलाई पनि, किनभने आइडिया अप्सन दिँदा यति आइडिया आइहाल्छ होइन। अप्सन दिँदा यति आइडिया आइहाल्छ, फेरि त्यो मजा भएन होइन। त्यो हुँदा 20 आयो। ल एउटा एन्सर 20 आयो। अब म चेक गर्छु है यसलाई, यहाँ 20 आयो एउटा एन्सर। अरू पनि म वेट गरेँ, एउटा एन्सर 20 आएको छ। त्यसपछि अरू कति हुन्छ त्यसलाई अझै हेरौँ है। 19 आयो अर्को एन्सर। ल 20 रिमुभ भयो होइन, 19 आयो एउटा एन्सर। अरू सोचौँ, तीनटा पुऱ्याउँ, 19 अर्को आयो। ल तीनवटा एन्सर आयो होइन, तीनवटा भनेपछि दुईटा, अब मेजोरिटी हेर्ने हो भने त दुईटा 19 भइसक्यो। अब अरू कोही छ भने फेरि 19 अर्को पनि एन्सर 19 आयो। ल यसमा अप्सन दिन परेन, यसको आइडिया क्लियर भयो होला। किनभने यहाँ 3 ट्रायंगल छ, 3 ट्रायंगल इक्वल टु 45, एउटा ट्रायंगलको भ्यालु कति आयो 15 आयो होइन। अनि प्लस 3 रेक्टेंगल इक्वल टु 24, भनेपछि एउटाको कति आयो 8 आयो, माइनस 3 कोण इक्वल टु 12, एउटाको कति आयो 4 होइन। यही होइन कुरा, भनेपछि ठिक छ। ल प्रशान्त, ल राइट, ठिक छ। 15 + 8 कति 23, माइनस 4 गर्दा 19। यो चाहिँ एउटा पजल टाइप क्वेसन, यो विशेष आइक्यू
र इन्ट्रान्सको लागि धेरै उपयुक्त क्वेसन है यो। ल एउटा बिचमा यो मैले लङ क्वेसनको बिचमा रिफ्रेसमेन्ट र त्यसपछि अर्को नेक्स्ट क्वेसन अर्को पनि छोटो यस्तै किसिमको क्वेसन छ तर यति सोच्न पर्ने क्वेसन होइन। इफ इफ 2y plus x equal to 12 when y equal to 2 when y equal to 2 the value of xy is if 2y plus x equal to 12 when y equal to 2 find the value of xi or value of xi is option A 10 option B 12 ऑप्सन सी 14 एन्ड ऑप्सन डी 16 कति होला अब यसमा यो त सजिलो छ हैन आन्सर आइसक्यो होला। यसलाई हेर है त x y निकाल्न x र y को भ्यालु चाहियो आन्सर 16 भनेर आइसक्यो निमेश एन्ड प्रशान्त। ल अब हो कि हैन त यो 2 लगाएर राख्दिनु पर्यो y को भ्यालु भनेपछि 2 * 2 प्लस x = 12 हैन के भन कति आयो 2 * 2 2y भनेपछि 2 मल्टिप्लाई y भनेको 2 हैन 2 मल्टिप्लाई 2 प्लस x = 12 और कति भयो त 4 प्लस x = 12 गर्दा भ्यालु x = 8 हैन x को भ्यालु 8 आयो 8 आउँदा y को भ्यालु कति छ 2 छ x मल्टिप्लाई y 8 मल्टिप्लाई 2 = 16 16 इज द करेक्ट आन्सर। ल ठीक छ सबैजनाको मिलेको छ। अब अर्को यस्तै ज्योमेट्रीको क्वेसन छ फाइन्ड द भ्यालु अफ x फाइन्ड द भ्यालु अफ x एउटा फिगर यो फिगर छ हेर 102 डिग्री यो ए है यहाँ ए यसको ई यो बी रहेछ एबीसी अनि यहाँ चाहिँ डी छ यो एक्स यसमा छ यो एंगल चाहिँ 40 डिग्री हो अनि यहाँ चाहिँ 95 डिग्री 95 डिग्री। ल फाइन्ड द भ्यालु अफ एक्स यो ज्योमेट्री यो चाहिँ ट्रायंगलको समसँग रिलेटेड छ। चेक गरेर हेर्ने अप्सन ए 95 अप्सन बी 102 डिग्री अप्सन सी 40 डिग्री अप्सन डी 110 डिग्री। अब यो अप्सन मिल्छ मिल्दैन चेक गर्ने अप्सन नमिले फेरि हेरौँला त्यसलाई हैन। ल एबीसी भनेपछि पहिले यो ट्रायंगलमा हेर्न पर्यो। अब यो ट्रायंगल आउनको लागि फेरि यो एक्स को भ्यालु आउनको लागि यो दुईटा यो ट्रायंगल लिन पर्यो है। यहाँ नाम त रहेन रहेछ हैन एबीसीडीई या राख्दिउ न यहाँ फेरि यो एंगल एएफडी आउनु पर्यो। एएफडी आउनलाई ठ्याक्कै के छ भने यो ट्रायंगलको एउटा साइड यताबाट हेर्यो भने एफसीडी ट्रायंगलको यो एउटा साइड प्रोड्युस गरेको छ त यो एक्सट्रुड एंगल हुन्छ एक्सट्रुड एंगलबाट हेर्न सकिन्छ। हामी यताबाट जान पनि सक्छौं फेरि माथिबाट जान पनि सक्छौं। अब यसमा अप्सन डी भनेर आयो हैन। अब यो कसरी हुने भयो भने ल ठीक छ यो 40 यो 95 अब यो दुईटाको सम गर्ने अनि 180 बाट यो सब्ट्र्याक्ट हुन्छ हैन अनि यो कति आयो 45 यो 45 यो 102 अनि 45 147 हैन माइनस 180 गर्दा यो आयो कति आयो 33 आयो हैन। ल यो 33 आउँछ है यो एंगल 33 आयो अनि त्यसपछि यो स्ट्रेट एंगलबाट हेर्यो भने यो 85 आउने हो नि यी दुईटाको सम कति छ 180 85 र यो 33 यसलाई एड गर्ने कति भयो 118 इज द करेक्ट आन्सर हैन 118 भयो। ल हेर है कतिले हेर यो कसरी जानु पर्यो सम अफ एंगल अफ ट्रायंगलबाट यो निकाल्न पर्यो हैन फेरि यी दुईटाको समबाट यो आउँछ फेरि यो दुईटा एंगलको रिलेसनबाट यो निकाल्न सकिने भयो। अब यहाँ त यो मेजरमेन्ट दिएको त सबैको एप्लाई भयो नत्र यताबाट पनि हुने भयो हैन यो स्ट्रेट एंगल हेर्ने यी दुईटाको समबाट पनि गर्न सकिने भयो 118। ल अब
त्यसपछि the radius of the base and height, the radius of the base and height of a cone are, यो cone हो है, cone are in the ratio 3:4, and the volume is 324 pi cm cube. Find its height. ल height निकाल्ने. The radius of a base and the height of a cone are in the ratio 3:4, and the volume is 324 pi cm cube. Find its height of cone. Option A 4 cm, option B 6 cm, option C 9 cm, option D 12 cm. अब यसमा हेर है त, यो कोनको रेडियस र हाइटको रिलेसन दियो. हाइट भनेपछि भर्टिकल हाइट हुन्छ है, भर्टिकल हाइट हुने भयो. त्यसपछि रेडियस र हाइट, रेडियसलाई यसलाई सपोज गर्ने 3x भयो भने भर्टिकल हाइट कति भयो 4x भयो. यो हो नि होइन, हामीले सपोज गर्दा. अब भोल्युम अफ कोन के 1/3 पाई आर स्क्वायर याच इक्वल टु कति भयो 324 पाई, यानी सीएम क्यूब हो होइन, युनिट लेखिन मैले. अब हेरौँ, यो पाई र पाई क्यान्सल गरिदिउँ. 1/3 रेडियस इज 3x होइन, सपोज गरेको 3x होल स्क्वायर. हाइट कति छ 4x इक्वल टु 324 होइन. अब यसलाई सल्भ गरौँ. यो 3x स्क्वायर भनेपछि एउटा 3 क्यान्सल हुँदो रहेछ, एउटा 3 मात्र रहन्छ होइन यहाँ. भनेपछि x स्क्वायर 3x स्क्वायर इन्टु 4x गर्दा 12x क्यूब आउँछ इक्वल टु 324 भयो होइन, होइन, किनभने यहाँ त x स्क्वायर 3x स्क्वायर भनेपछि त दुईटा छ नि त 3, एउटा क्यान्सल गरेको है मैले. x स्क्वायर त x स्क्वायर रह्यो. अब कति भयो x क्यूब इक्वल टु कति 27 आयो भनेपछि x को भ्यालु 3 आयो. भ्यालु अफ x इक्वल टु 3. सौगात लामिछाने एन्सर आइसक्यो. ल ठिक छ. x को भ्यालु 3 हुँदाखेरि हाइट इज कति 4x, हाइट इज 4x, 4 मल्टिप्लाई 3 कति भयो 12. भनेपछि भर्टिकल हाइट अफ द कोन इज 12x. इट इज सर्ट क्वेसन. आन्सर 12 है, आन्सर 12 हो. प्रशान्तको ठिक छ, त्यो आन्सर 12 हुन्छ है, किनभने x को भ्यालु 3 आयो. x को भ्यालु 3 आएपछि यसमा लगेर राख्नु पर्यो हाइटमा हामी. त्यो हुँदा 3 × 4 12 यसरी है. ल नेक्स्ट. अब अर्को हेरौँ. चल्यो हैन. In the figure, O is the center of the circle, and AOCB is a parallelogram. Find the value of angle ABC. Find the value of angle ABC. अब यसमा यो फिगर बनाउँछ है, क्वेसन मात्र भयो. O is the center of the circle भनेको छ. अनि यो O AOCB is a parallelogram. AOCB is a parallelogram. Find angle ABC. यो ABC को भ्यालु कति हुन्छ.
अब यसमा अप्सन ए 60 डिग्री, अप्सन बी 120 डिग्री, 180 डिग्री अनि अप्सन डी 30 डिग्री। ल 90 डिग्री। अब यो अप्सन मिलेन होला है मेरो, मिले मिलेन चेक गर यसमा कति आउँछ, अप्सन कति हुन्छ हेरौँ। मिलेन भने करेक्सन गर्नु पर्यो त्यहाँ, यहाँ भएको अप्सन त्यही छ होइन। ल हेरौँ अब ओ इज द सेन्टर अफ सर्कल भनेपछि एबिसी इज अ इन्स्क्राइब एङ्गल होइन। एबिसी इन्स्क्राइब एङ्गल हो भने यो रिफ्लेक्स एओसी सेन्टर एङ्गल, यहाँ सेन्टरमा दुईटा एङ्गल छ, रिफ्लेक्स एओसी एन्ड अप्टिक्स एओसी। रिफ्लेक्स एओसी सँग एबिसी को रिलेसन र अप्टिक्स एओसी सँग एबिसी को रिलेसन दुई थरी आउँछ। प्यारालोग्राम हुँदाखेरि एउटा के हुन्छ भने अप्टिक्स एओसी इक्वल टु एङ्गल एबिसी हैन, अप्टिक्स एओसी इक्वल टु एङ्गल एबिसी, अपोजिट एङ्गल अफ प्यारालोग्राम। ल एन्सर आयो। अझै करेक्सन गर है, त्यहाँ एक दुईटा मिस्टेक पनि देखिए। अब त्यस्तै फेरि रिफ्लेक्स एओसी के हुन्छ 2 टाइम्स अफ एबिसी, किनभने सेन्टर एङ्गल इज ट्वाइस द इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क, यो त डबल हुने भयो 2 एबिसी। एडिङ स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड, अब अप्टिक्स एओसी प्लस रिफ्लेक्स एओसी इक्वल टु 360 डिग्री, दुईटालाई एडिसन गर्दा इक्वल टु 3 एङ्गल एबिसी। मैले यसलाई एड गरेँ होइन, एङ्गल एबिसी प्लस 2 एङ्गल एबिसी, 360 डिवाइड बाई 3 इक्वल टु 120 इक्वल टु एङ्गल एबिसी। द भ्यालु अफ एङ्गल एबिसी इज 120 डिग्री। अप्सन कुन भयो, बी भयो होइन, अप्सन बी भयो। ल ठिक छ, अप्सन बी इज द करेक्ट एन्सर है। यहाँ अलि फरक आएको थियो सुरुमा, यो नजानेरै त होइन, अब थोरै मिस्टेक भइहाल्छ होइन। ल त्यसपछि अब ओल्ड टाइप क्वेसन, अलिकति फरक र इफिसियन्सी रिलेटेड क्वेसन छ अर्को। म यसलाई पनि मेटेँ। अर्को क्वेसन हेरौँ, कामसँग यो टाइम रिलेटेड क्वेसन छ। It takes twice as much as it takes twice as much as time as b and thrice as much as a c to a c to finish a oak. A takes twice as much as time as b and thrice as much as c to finish a oak. If working together they can finish the oak in 10 days. Find the time each will take to finish the oak separately. To finish the oak separately. To finish the oak separately. ल अब यो क्वेसन टाइम अफ रिलेसन इफिसियन्सी रिलेटेड क्वेसन छ। ए टेक्स ट्वाइस एज मच एज टाइम एज बी एन्ड थ्राइस एज मच एज टाइम सी टु फिनिश द वर्क। इफ वर्किङ टुगेदर दे क्यान फिनिश द वर्क इन 10 days. 10 days. Find the time each will take to finish the work separately.
छुट्टै छुट्टै कति दिनमा सक्छन् त्यो निकाल्न पर्यो। अप्सन ए 60 डेज, 30 डेज, 20 डेज, यो सिरियली छ है। 60 डेज, 30 डेज, 20 डेज, अनि 30 डेज, 30 डेज, 20 डेज, 60 डेज, अनि त्यसपछि 20 डेज, 30 डेज, 60 डेज, त्यसपछि 60 डेज, 20 डेज, अनि 30 डेज। यहाँ सबै ठाउँमा 20, 30, 60 छ। ल सौगात लामिछाने 60 डेज, 30 डेज एन्ड 20 डेज। प्रशान्त गौडेल अप्सन ए। ल हेर है त आन्सर आइसक्यो। ल अब यो कसरी गरियो हेर है। ए टेक्स ट्वाइस एज मच एज टाइम एज बी एन्ड थ्राइस एज मच एज टाइम इज सी। अब कसरी हुने भयो भने कुनै एउटा काम सक्न एलाई हैन, एलाई याक्स डेज लाग्यो भने यहाँ बीलाई कति लाग्ने भयो त्यही काम सक्न याक्स अपन 2 डेज। किनभने ए को के भनेको छ बी एज मच एज टाइम एज बी हैन, ट्वाइस हो नि त। ए को बी को ट्वाइस हो भने यसलाई 2 ले मल्टिप्लाई गर्दा याक्स आयो नि त। यहाँ त याक्स अपन 2 भएको है। सीलाई कति लाग्यो याक्स अपन 3 होल गर्नको लागि। भनेपछि ओन डेमा यिनीहरूले गर्ने ओन डेको कति हो त, एउटाले 1 अपन एक्स हो, अर्काले 2 अपन एक्स हो, ठ्याक्कै यसको रेसिप्रोकल हुने भयो नि। अर्कोले कति हो 3 अपन एक्स हो। फेरि सबैले कति दिनमा सक्छन् 10 डेजमा। भनेपछि ओन डेमा कति गर्छन् 1 अपन 10। यही भयो इक्वेसन बनिहाल्यो। टेकिङ एलसिएम अफ डिनोमिनेटर याक्स हैन 1 + 2 3 3 6 6 इक्वल टु 1 अपन 10 10 6 त 60 हैन 60 इक्वल टु याक्स। ल याक्स भ्यालु 60 आयो। याक्स भ्यालु 60 आउँदा याक्स अपन 2 को 30 आयो कि आएन, अनि याक्स अपन 3 को कति आयो 20 आयो। भनेपछि कति रहेछ 60, 30 एन्ड 20 डेज। सिरियल्ली भयो है, फर्स्ट नै भयो हैन, फर्स्ट भयो। अप्सन ए इज द करेक्ट एन्सर। यो चाहिँ सम्झिन पर्यो, हामी यो इक्वेसन सम्झिन पर्यो। ल ठिक छ, राइट एन्सर। त्यस्तै अर्को यस्तै इफिसियन्सी रिलेटेडै छ अर्को पनि। ल है अर्को क्वेसन अर्को के छ भने A, B and C finish a piece of work. A, B and C finish a piece of work in 30, 40 and 60 days. 60 days. A, B, C finish a piece of work in 30 days, 40 days and 60 days respectively. त्यसपछि आफ्टर वर्किङ together, after working together for 10 days, B left, then A left 4 days after B left, and C complete the remaining work. C complete the remaining work. Find how many days
many days she work together. ल A, B and C finish a piece of work in 30 days, 40 days and 60 days. A ले 30 days मा गर्यो भने B ले 40 days मा र C ले 30 days मा गर्छ. After working together for 10 days, सबैले सँगै 10 दिनसम्म गरे. B left, त्यसपछि B ले छोड्यो. Then A left 4 days after B left. फेरि A ले छोडेको 4 दिनपछि कसले छोड्यो? B ले छोड्यो. And C complete the remaining work. Find how many days C work together. यदि C ले पुरै काम सक्यो, बाँकी रहेको काम सक्यो भने C ले जम्मा कति दिन काम गरे त? C ले काम गरेको दिन निकाल्नु पर्यो. एउटा अप्सन 13 days, अप्सन B 14 days, अप्सन C 16 days and अप्सन D 17 days. ल कति भयो त अब यसमा? कुन हुन्छ अप्सन? A, B, C, D मध्ये कुन हुन्छ? अब यसले जम्मा कति दिन काम गर्यो त्यो निकाल्नु छ. यसलाई हामी एउटा लाइन ग्राफबाट हेर्न सक्छौं. पहिला A, B, C मिलेर काम गरे हैन? कति दिन काम गरे? A, B, C मिलेर 10 दिन काम गरे. त्यसपछि कसले छोड्यो? B ले छोड्यो. B ले छोडेपछि कुन रह्यो? A र C रह्यो. A र C ले काम कति दिन गरे? 4 दिन गरे. त्यसपछि काम कसले गर्यो? C ले गर्यो. अनि C अब यहाँ के चाहियो? कति दिन काम गर्यो चाहियो नि त. 17 डेज भनेर आयो. किनभने यहाँ 10 14 त भइसक्यो. अब यहाँ 3 डेज रहेछ. अब यो निकाल्न कसरी जानु पर्यो? अनि यिनीहरुले 10 डेजमा कति काम गरे त? 1 डेमा कति गर्छन्? पहिला ABC ले हेर्नु पर्यो. ABC ले 1 डेमा गर्ने हो भनेको 1/30 + 1/40 + 1/60 हैन? 1 डेमा गरेको यो हैन? अनि यसको कति भयो? LCM is 120 हो. 120 भनेसी यहाँ 4 भयो, यहाँ 3 भयो, यहाँ 2 भयो. 9/120 हो. 9/120. अब यो ABC ले 10 डेज सम्म कति गरे त? ABC ले 10 डेजमा कति गरे? 9/120 × 10 हुनु पर्यो हैन? 0 0 3 3 9 3 4 12 3/4 गरे. यहाँ काम कति सकिएछ? 3/4. अब